प्राथमिकताका आधारमा नेपालको अर्थव्यवस्था केमा आधारित छ? कृषि समग्रमा नेपालको कुल भूभागको कति प्रतिशत जमिन कृषिको लागि उपयुक्त छ? 18%। नेपालको समग्र कृषि व्यवसाय केमा निर्भर रहेको छ? मौसम समग्र उत्पादकत्वको हिसाबले कुन प्रदेश कृषिको लागि बढी उपयुक्त छ? समग्र तराई प्रदेश उत्पादनको हिसाबले सबैभन्दा बढी खाद्यान्न उत्पादन हुने जिल्ला कुन हो? झापा नेपालमा उत्पादन हुने समग्र बालीलाई उपयोगको आधारमा कति समूहमा विभाजन गरिएको छ? 2 समूह खाद्यान्न बाली र नगदी बाली। नेपाल सरकारले पहिलो पटक कहिले 10 वर्ष कृषि विकास योजना लागू गरेको थियो? सन् 1973। हाल नेपालको कति प्रतिशत जमिनमा सिँचाइको सुविधा पुगेको छ? 66%। नेपालमा कृषि अनुसन्धान परिषदको स्थापना कहिले भएको हो? सन् 1991। नेपालमा राष्ट्रिय कृषि गणना कति अवधिमा गरिन्छ? हरेक 10 वर्षमा। नेपालमा भूमि सुधार कार्यक्रम कहिलेबाट सुरुवात गरिएको छ? विक्रम सम्बत 2021। नेपालमा सबैभन्दा बढी सुपारी उत्पादन हुने जिल्ला कुन हो? झापा। नेपालमा कृषि गणना कहिलेदेखि सुरु भएको हो? विक्रम सम्बत 2018। नेपालमा कृषि पर्यटकको अवधारणा कुन जिल्लाबाट सुरु भएको मानिन्छ? इलाम जिल्लाबाट। सुर्ती खेतीका लागि कस्तो माटो उपयुक्त मानिन्छ? हलुका बालुवा मिश्रित पाँगो माटो। नेपालमा उत्पादन हुने दलहन बाली मध्येको सबैभन्दा बढी उत्पादन हुने बाली कुन हो? मुसुरो। प्राय सबै मौसममा पाउने फलफुल कुन हो? केरा। फलफुलको राजा भनेर चिनिने फलफुल कुन हो? आँप। भेडा पालनको लागि उपयुक्त क्षेत्र कुन हो? हिमाली प्रदेश। स्याउ खेतीको लागि उपयुक्त क्षेत्र कुन हो? हिमाली प्रदेश। धान खेतीको लागि बढी उपयुक्त माटो कुन हो? पाँगो माटो। नेपालमा पहिलो कफी अनुसन्धान केन्द्र कहाँ स्थापना भएको थियो? गुल्मीको बलेटकसारमा। खोल्साको सुन उपन्यासले चिनिने नगदी बाली कुन हो? अलैची। नेपालमा राष्ट्रिय चिया तथा कफी बोर्डको स्थापना कहिले भएको थियो? विक्रम सम्बत 2050 जेठ बीचमा। नेपालमा कफी दिवस कहिलेदेखि मनाउन थालियो? विक्रम सम्बत 2062। नेपालमा अदुवा उत्पादन गर्ने देशको सूचीमा कुन स्थानमा पर्दछ? 4. नेपाल चिया विकास निगमको स्थापना कहिले भएको हो? विक्रम सम्बत 2033 सालमा। सुर्ती खेतीको लागि प्रमुख क्षेत्र कुन हो? तराई भावर तथा दुन क्षेत्र। विश्वको पहिलो नगदी बाली कुन हो? चिया। जीवित सुन भनेर चिनिने के हो? यार्सा गुम्बा। नेपालमा चिया खेतीको सुरुवात कहिलेबाट भएको थियो? 1920। नेपालमा कृषियोग्य जमिन कति रहेको अनुमान गरिएको छ? 26,41,000 हेक्टर। नेपाल कृषि व्यवसाय खास गरी केमा निर्भर छ? मौसम। खाद्यान्नका लागि भन्दा व्यापारिक उद्देश्यले महत्त्वपूर्ण एवं नगदमा सजिलै रूपान्तरण हुन सक्ने बालीलाई के भनिन्छ? नगदे बाली। उखु तेलहन सुर्ती आलु जुट चिया कफी दलहन आदि जस्ता किसिमका बाली अन्तर्गत पर्दछन् नगदे बाली। धान मकै गहुँ कोदो जौ आदि जस्ता किसिमका बाली अन्तर्गत कस्ता किसिमका बाली अन्तर्गत पर्दछन् खाद्यान्न बाली। नेपालका प्रमुख खाद्यान्न बालीको उत्पादन स्थिति अनुसार सबैभन्दा बढी उत्पादनदेखि कम कुन कुन पर्दछन्? धान मकै गहुँ कोदो जौ फापर। नेपालमा प्रमुख दलहन खेतीमा कुन कुन पर्दछन्? मुसुरो मास रहर चना भटमास गहत। नेपालमा भूमि सुधार बचत संस्थाको स्थापना कहिले भएको थियो? विक्रम सम्बत 2023 साल। नेपालको कृषि नीतिको मुख्य रूपमा कुन पक्षलाई आत्मसात गरेको छ? खाद्य सुरक्षामा अभिवृद्धि बाली विविधीकरण उत्पादकत्वमा वृद्धि। नेपालको कृषि क्षेत्रको विकासमा देखा परेका प्रमुख समस्या के हुन्? मल तथा बिउको अभाव, परम्परागत खेती प्रणाली, जमिनको असमान विवरण, सिँचाइ सुविधाको अपर्याप्तता आदि। राष्ट्रिय कृषि नीति 2061ले कृषि कार्यक्रमहरूको सञ्चालनमा महिलाहरूको संलग्नता कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 50%। 20 वर्षे दीर्घकालीन कृषि योजना कहिलेदेखि कार्यान्वयनमा आएको थियो? विक्रम सम्बत 2054। राष्ट्रिय कृषि व्यवसाय नीति कहिले जारी गरिएको थियो?
विक्रम सम्वत 2063। दीर्घकालीन कृषि योजनाबाट आगामी 20 वर्षमा ग्रामीण क्षेत्रमा गरिबीको संख्या कति घट्ने प्रक्षेपण गरिएको छ? 55 लाख। 20 वर्ष दीर्घकालीन कृषि विकास कुरी योजना अनुसार कृषि क्षेत्रको उत्पादन वृद्धि दरलाई कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? 5%। नेपालमा कृषि दशकको रूपमा कुन अवधिलाई मनाइयो? 10 र 11 योजना अवधिमा।